भन्दा 7 वर्ष अगाडि टिकापुरमा एक एसएसपी सहित 7 जना प्रहरी अनि सानो 2 वर्षीय बालकको हत्या भयो। त्यो हत्याको मुख्य दोषी रेशम चौधरी त मुक्त भए, तर ती मृत्यु वरण गरेकाले साँच्चै न्याय पाए त? आज गणतन्त्र दिवसको दिन न्याय पाएकै हुन् सरकार। अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर के एउटा कानुनले बन्दोबस्त गरेको छ, त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। नेपालको कानुनले कुनै पनि व्यक्तिले कुनै व्यक्तिको हत्या गर्यो भने यति यति सजाय पाउँछ भनेर लेखेको हुन्छ। मैले अर्काको बारेमा कहिलेकाहीँ पत्र पत्रिकामा पढ्दै गर्दाखेरि कसैलाई कानुन लाग्यो, मलाई केही पनि लाग्दैन। मेरै परिवारको सदस्यलाई जब कानुन त्यो कानुनले समात्यो भने त्यो बेलामा मलाई के लाग्छ, ओहो यो कानुनमा यस्तो नभइदिएको भए हुन्थ्यो, मेरो परिवारको सदस्यलाई दण्ड नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर कानुनको शासनले के भन्छ, कानुनको शासनले तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, तपाईँको आवश्यकता के छ, त्यसका आधारमा निर्णयहरू हुँदैन। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। आज हामीलाई सरकार चलाउने कुरामा के सजिलो गाह्रो हो भनेर हामीले प्रचलित कानुनहरूलाई पनि मिचेर थिचेर बलमिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? हामी अदालतलाई हामीले हेप्यौँ, हामीले बलमिचाइ गऱ्यौँ, हामीले के भन्यो भनेदेखि पनि हामीले जे गरे पनि हुन्छ। 14 वर्ष जेल बसेको कृष्णप्रसाद भट्टराईले एउटा सिग्नेचर मात्र गरेको भए सजिलैसँग नेपालको प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। अर्थात् मेरो आशय के हो, यसको आशय के हो, यसको मर्म के हो? यसको मर्म के हो भने जनताले काङ्ग्रेसलाई हेर्दै गर्दा कसरी चिन्थ्यो भने काङ्ग्रेस भन्ने पार्टीको लागि सत्ता, सरकार, सत्ता साध्य होइन। त्यो काङ्ग्रेस जसले मलाई सत्ता चाहिँदैन, मलाई सिद्धान्त प्यारो छ भनेर 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गर्यो, त्यो काङ्ग्रेसको इमेज अहिले के भयो कि काङ्ग्रेसका लागि सरकार सबै कुरा हो, काङ्ग्रेसका लागि सत्ता सबै कुरा हो, सत्ताका लागि हामी सबै कुरा गर्छौँ भन्ने जुन इमेज बन्यो, आज निराशाको मूल कारण हो, निराशाको मूल कारण हो। गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नुपर्छ। त्यसैले मैले त म पार्टीको योभन्दा अघिल्लो बैठकहरूमा पनि भन्दै आएको, अघिल्लो बैठकहरूमा मत राखियो, आफ्नो फरक मत राखियो, तर पार्टीको बहुमतले गर्यो निर्णय भनेर मानियो, अब मानिन्न, अब लडिन्छ। र नेपाली कङ्ग्रेस पार्टीले त्यहीँबाट सुरु गर्छ, नेपाली कङ्ग्रेस पार्टीले गरेको गल्तीलाई स्वीकार गर्दै, आम जनतासँग माफी माग्दै, आम पार्टीका सदस्यहरूसँग माफी माग्दै यो काङ्ग्रेसले घोषणा गर्छ, गर्नुपर्छ कि यो काङ्ग्रेसले अब जीवनमा चुनाव हारिन्छ, कुनै पार्टीसँग चुनाव अगाडि गठबन्धन गर्दै।